यो मेरो 1.5 वर्ष अगाडि किनेको बुफर जुन चाहिँ केही काम नलाग्ने भइसकेको छ। यो मैले कबाडीबाट उठाएर ल्याएको बुफरको चाहिँ यो ब्लुटुथ चाहिँ हामीलाई काम लाग्ने छ र यसमा चाहिँ हाम्रो स्पिकर बाहेक अरू केही पनि छैन र यसमा चाहिँ ब्लुटुथ बाहेक स्पिकर छैन र हामी यसलाई चाहिँ यसमा फिट गर्नेछौँ र कस्तो आउँछ साउन्ड सबै टेस्ट गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला र च्यानलमा जो नयाँ हुनुहुन्छ सबैजनाले सब्स्क्राइब पनि गर्नु होला है त। र फर्स्टमा चाहिँ अब हामी यसलाई खोल्नेछौँ। यसमा चाहिँ केही नट सट केही पनि छैन है, डाइरेक्ट निक्लिन्छ र यसमा चाहिँ यो सबै यसको चाहिँ यो ड्यामेज भइसकेको छ। यो चाहिँ केही काम लाग्दैन र भित्र चाहिँ यस्तो छ यसको हालत। र यसको चाहिँ केही छैन, स्पिकर मात्रै छ, सिम्पल छ। यहाँबाट चाहिँ दुईटा हाम्रो वायर निक्लिएको छ स्पिकरको र यसको चाहिँ हामी ब्लुटुथ झिक्नेछौँ र ब्याट्री झिक्नेछौँ, अरू केही पनि छैन है त यहाँ। र यसबाट चाहिँ मैले ब्लुटुथ पनि झिकिसकेँ र ब्याट्री पनि झिकिसकेँ। यो देखिएको हाम्रो यो ब्याट्रीको तार र यो देखिएको हाम्रो एलइडी भएको र यो चाहिँ हाम्रो दुईटा स्पिकरको तार छ र यो तार चाहिँ हामी यो स्पिकरमा जोड्नेछौँ। यसमा माइनस प्लस कुनै हुँदैन, जुन जोडे पनि एउटै हो। र अब हामी यसलाई भित्र चाहिँ फिट गर्ने छैनौँ, यसलाई चाहिँ हामी बाहिर फिट गर्नेछौँ है त। त्यसैले यसको यो स्पिकरको तार चाहिँ हामी बाहिर निकाल्नेछौँ र यो लगाइदिनेछौँ। यो स्पिकरको तार चाहिँ यसमा जोड्नु पऱ्यो नि त होइन। र यो चाहिँ फिट भइसकेको छ। यसबाट चाहिँ हामीले दुईटा वायर निकालेको छौँ स्पिकरको र यसमा छ स्पिकरको वायर जोड्ने दुईवटा तार। र अब हामी यसलाई टेस्ट गर्छौँ। फर्स्टमा चाहिँ हामी यसलाई स्पिकर नजोडिकन अन हुन्छ हुँदैन त्यो टेस्ट गरौँ र यो चाहिँ फाइनली अन हुन्छ। अब यसलाई हामी टेस्ट गर्न सक्छौँ र यो दुईवटा देखिरहेको वायर चाहिँ हामी यसमा माइनस प्लस कुनै हुँदैन, जुन भए पनि जोड्न सकिन्छ। मैले चाहिँ यो दुईटा वायर कनेक्सन गरिसकेको छु। यसबाट निक्लिएको तार हो, सिम्पल छ, हेर्न सक्नुहुन्छ। र अब यसलाई हामी अन गरौँ, यो अन हुन्छ कि हुँदैन। Welcome to Sony Alexa Universe. र फाइनली यो चाहिँ अन भइसकेको छ है। बच्छ बज्दैन त्यो त हामीले टेस्ट गरेको छैनौँ र अब हामी यसलाई टेस्ट गर्छौँ के यो बज्छ त। यो चेक गर्नको लागि चाहिँ मेरो एउटै फोन छ, त्यसैले मैले त्यही फोनबाट कनेक्ट गरेर बजाउनु पर्ने हुन्छ। यो सङमा कपिराइट लाग्दो होला त्यो त मलाई थाहा छैन होइन, मलाई यो सङ मनपर्छ त्यसैले मैले यो युज गरेँ। एकचोटि सुन्नुहोस् है त तपाईँहरू कस्तो आउँछ। धेरै नबजाउँ फेरि कपिराइट लाग्न सक्छ है। त्यसैले आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो सबैजनाले लाइक कमेन्ट सेयर गर्न बिर्सिनु होला है त सबैजनाले। र हाम्रो छिट्टै नै 2K फ्यामिली पनि पुग्नेवाला छ। जय नेपाल।